फिलिपी 4 को 5 देखि नै पढ्छौं हामी। यहाँ के भनेर लेखेको छ परमेश्वरको वचनमा भने, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। केही कुरामा चिन्तित नहो, तर सबै कुरामा धन्यवाद सहित प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूको माग परमेश्वरमा जाहेर होस्। यहाँ भन्दैछ इंग्लिशमा यसरी लेखेको छ, मैले इंग्लिशको खोलेको छैन रहेछ, पढ्नुपर्छ 4 को 5 देखि। Let your reasonableness be known to everyone. The Lord is at hand. Do not be anxious about anything, but in everything, by prayer and supplication, with thanksgiving, let your requests be made known to God. So, परमेश्वरको वचनले हामीलाई भन्दैछ, हामी केही कुरामा चिन्तित नहुनु, हामी केही कुरामा चिन्तित नहुनु भन्ने कुरालाई एङ्सियस, चिन्तित, किनभने जब हामी चिन्तित हुन्छौँ, एङ्जाइटीले चाहिँ जहिले पनि गलत कुराहरू गर्न लगाउँछ हामीलाई। एङ्जाइटीले चाहिँ जहिले पनि हामी मिस्टेक गर्छौँ लाइफमा। यहाँ बाइबलले हामीलाई सफासँगले यसको बारेमा बताएको छ। प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 6 अध्यायमा हामीले हेर्यो भने डल्लै एउटा 6 अध्यायको 25 देखि लिएर 34 पदसम्म 9वटा वर्स दिनुभयो प्रभुले, जहाँ चाहिँ हामीलाई एङ्सियस नहुनु, चिन्तित नहुनु भनेकन हामीलाई सिकाएको छ। अनि यो खण्डलाई आज हामी हेर्छौँ। प्रभु यीशु ख्रीष्टले आफ्नै मुखले भन्नुभएको कुरालाई हामी हेर्छौँ। मत्तीको किताब 6 अध्यायको 25 देखि लिएर 34 पदलाई हामी अलिकति हेर्छौँ। त्यो कुरालाई पावलले यहाँ फिलिपीको मण्डलीलाई एड्रेस गरेको छ, अनि त्यो हामीलाई पनि एड्रेस गरेको हो। अनि हामी त्यो प्रभु यीशु ख्रीष्टले भन्नुभएको, प्रभुको आफ्नै मुखबाट निस्केको शब्दद्वारा हामी यसलाई अझै राम्रोसँगले बुझ्ने कोसिस गर्नेछौँ। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो त 6 अध्यायको 25 देखि उहाँले भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, हामीले के खाउँला कि के पिउँला भन्ने आफ्नो प्राणको निम्ति र आफ्नो शरीरको निम्ति के लगाउला भन्ने तिमीहरू फिक्री नगर। के प्राण खाने कुरा भन्दा र शरीर लुगाफाटा भन्दा तम होइन। सो प्रभुले भन्नुभएको छ, तिमीहरू चाहिँ एङ्सियस नहो अबाउट यर लाइफ, आफ्नो जीवनलाई लिइकन। हामी दुईवटा कुरालाई लिइकन हामी एङ्सियस हुँदो रहेछौँ। नम्बर 1 चाहिँ हाम्रो जीवनलाई लिएर, अर्को चाहिँ हाम्रो शरीरको लागि। सो दुईटै कुरालाई प्रभुले एड्रेस गर्दै हुनुहुन्छ। तिमी के खान्छौ, के लगाउँछौ भन्ने कुरालाई लिइकन तिमी फिक्री नगर। सो के खान्छु भन्ने कुरा चाहिँ प्राणको फिक्री रहेछ, चिन्ता रहेछ। अनि अर्को चाहिँ के लगाउँछु भन्ने चाहिँ शरीरको निम्ति फिक्री रहेछ। सो यो दुईटै कुरालाई प्रभुले हामीलाई लिइकन हामीलाई एङ्सियस नहुनु भन्नुभएको छ। किनभने जब हामी यो कुराहरूलाई लिइकन एङ्सियस हुन्छौँ, तब हामीले परमेश्वरको योजनालाई हाम्रो जीवनमा रोक्छौँ। फिक्रीले या सोचले, हाम्रो गनगनले चाहिँ जहिले पनि परमेश्वरको योजनालाई हाम्रो जीवनमा हामीले रोक्छौँ। अयुबको किताब 38 अध्यायमा प्रभुले अयुबलाई सोध्नु भएको छ, यो व्यर्थको कुराहरू गरेर मेरो योजनालाई धमिलाउने व्यक्ति को हो भनेर प्रभुले सोध्नु भएको छ। पढौँ ल त्यसलाई, तपाईँले खोज्नुहोस्। जब च्याप्टर 38 मा प्रभुले अयुबलाई हप्काउनु भएको छ। 38 को 1 अनि 2 मा, 38 को 1 अनि 2 मा अयुबको जीवनमा जस्तो जाँच त हाम्रो जीवनमा आएको छैन। अनि अयुब एउटा धर्मी व्यक्ति थियो, र परमेश्वरले अयुबको जीवनमा जाँच आउन दिनुभयो। अनि त्यो जाँचले गर्दाखेरि अयुब कहिले पनि धर्म रहेन। उसको विश्वास चाहिँ अलिकति पनि धर्म रहेन, तर विश्वास नधर्म रहने व्यक्तिको जीवनमा पनि फिक्री चाहिँ आउँदो रहेछ। सुन्नुहोस् है, म विश्वास गर्छु भन्दैमा मेरो जीवनमा फिक्री हुँदैन भन्ने कुरा चाहिँ हामीले नसोच्दा पनि हुन्छ। विश्वास गर्छौँ नि हामी सबैजना। हामी अयुब विश्वासी थियो। अयुबले उसको जीवनमा उसको बोलीबाट कहिले पनि पाप गरेन भनेर यहाँ लेखेको छ है। अयुबको बोलीमा उसले पाप गरेन। He did not sin by what he said.
तरै भए तापनि अयुब वाज अ भेरी फेथफुल जब एकदमै विश्वासयोग्य मान्छे थियो अयुब एकदमै विश्वासयोग्य व्यक्ति थियो तर विश्वासयोग्य व्यक्तिलाई पनि फिक्रीले छोपेको थियो अनि जब पनि एउटा मान्छेलाई फिक्रीले छोप्छ त्यति बेला चाहिँ के हुन्छ उसको जीवनमा त्रास सुरु हुन्छ उसको जीवनमा एउटा डर सुरु हुन्छ जसरी अब्राहमलाई बाइबलले लेखेको छ बाइबलमा उत्पत्तिको किताब 15 अध्यायमा लेखेको छ घोर अन्धकार र त्रासले उसलाई छोप्यो भनेको छ अनि त्यो घोर अन्धकार र त्रासले छोपेपछि चाहिँ त्यो मान्छे के हुन्छ लट्टिन्छ त्यो मान्छेको जीवनमा एउटा यस्तो स्लम्बर आउँछ एउटा यस्तो लट्टिने कुरा आउँछ ऊ स्पिरिचुअल इन्साइट उसको आत्मिकी अन्तर्दृष्टि चाहिँ के हुन्छ बन्द हुन्छ अब यो कुरालाई फर्स्टदेखि भन्छु ल तपाईहरुलाई अहिलेसम्म जे भने पहिलो फर्स्टदेखि भन्छु वचनले हामीलाई के भन्दैछ हामी केही कुरामा पनि चिन्तित नहुनु अरे डु नट बी एङ्सियस अबाउट एनिथिङ अनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो मत्तीको किताबमा तिमीहरू चाहिँ मत्तीको किताब 6 अध्यायको 25 देखि लिएर 34 पदसम्म चाहिँ डु नट बी एङ्सियस फिक्री नगर भन्ने विषयमा डल्लै प्रभुले यहाँ भर्स दिनुभएको छ यहाँ 9 वटा भर्सेस छ यो 9 वटा भर्समा प्रभुले हामीलाई फिक्री नगर्नु भनेर सिकाउनु भएको छ मत्तीको किताब 6 अध्यायको 25 देखि लिएर 34 सम्म अनि फिक्रीले चाहिँ के गर्दा रहेछ फिक्रीले चाहिँ परमेश्वरको प्लान जो छ परमेश्वरले हामी सबैजनाको लागि एउटा के राख्नु भएको छ प्लान राख्नु भएको छ परमेश्वरको एउटा प्लान छ अनि त्यो प्लान हामी सबैको लागि परमेश्वरले राख्नु भएको छ अनि बाइबलले के भन्छ त्यो प्लान चाहिँ हाम्रो भलाइको लागि हो बुराइको लागि होइन यर्मिया 29:11 मा भनेको छ हैन मैले तेरो लागि बनाएको योजनाहरू चाहिँ तेरो भलाइको लागि हो तेरो बुराइको लागि होइन सो त्यो योजनालाई हामी एकैचोटी ओभरअल बुझ्न सक्दैनौं माथिदेखि तलसम्म हामी बुझ्न सक्दैनौं त्यो योजनालाई त्यो योजनालाई माथिदेखि तलसम्म नबुझ्दाखेरि चाहिँ हामी जुन कोर्सबाट भएर जान्छौं जुन बाटो भएर जान्छौं त्यो बाटोबाट जाँदै गर्दाखेरि चाहिँ हामीलाई फिक्रीले छोप्छ जसरी अब्राहमलाई परमेश्वरले के गर्नु भएको थियो हि कॉल्ड हिम अनि प्रभुले के दिनुभयो एउटा प्लान दिनुभयो तर डल्लै कुरा चाहिँ बुझ्न दिनु भएन अब्राहमलाई प्रभुले प्लान के दिनु भएको थियो भन्दाखेरि प्रभुले भन्नुभयो प्रभुले बोलाउनु भयो तेरो देश तेरो कुटुम्ब तेरो पिताको जहानबाट त निस्केर आइज अनि 3 वटा कुरा भन्नुभयो म तँलाई आशिष दिनेछु अनि तँमा नै पृथ्वीको सबै कुलले आशिष पाउँछ तँलाई आशिष दिनेहरू आशिषित हुन्छ तँलाई श्राप्नेहरू श्रापित हुन्छ सो यो 3 वटा कुरा 3 वटा प्रमिसको साथमा प्रभुले बोलाउनु भयो अब्राहमलाई द्याट्स इट त्यति मात्रै थियो त्यहाँदेखि प्रभुले बोल्नै भएन तर प्रभुले जब हामीलाई बोलाउनुहुन्छ प्रभुले झुट बोल्नुहुन्न परमेश्वरले अब्राहमको लागि एउटा प्लानलाई के गर्नु भएको थियो इस्टाब्लिश गर्नु भएको थियो अनि त्यो इस्टाब्लिश प्लानमा अब्राहमको काम चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ उभिनु पर्ने थियो उसले विश्वास गर्नुपर्ने थियो अनि बाइबलले भन्छ अब्राहमले के गर्यो विश्वास गर्यो अनि त्यो विश्वास उसको लागि के गर्न्यो धार्मिकता गर्न्यो अब मैले अघि तपाईलाई एउटा पोइन्ट के भन्यो भन्दाखेरि चाहिँ विश्वास गर्ने मान्छेलाई चाहिँ विश्वास गर्यो भन्दैमा हामीलाई जीवनमा फिक्री आउँदैन भन्ने चाहिँ होइन हेर्नुस् है फिक्री चाहिँ अविश्वासको चिन्ह पनि होइन तर भए तापनि फिक्रीलाई परमेश्वरले दुष्टता भन्नुभएको छ खराबी भनेको छ मत्तीको किताब 6 अध्यायमा प्रभुले भन्नुभएको छ त्यो चाहिँ के हो त्यो चाहिँ खराबी हो सो हामीले यदि हामी त्यो खराबी हाम्रो जीवनमा आउँछौं भन्ने चाहिँ आउन दिन्छ भन्ने चाहिँ यहाँ यसो भनेर लेखेको छ मत्तीको किताब 6 अध्यायको 34 पदमा हेर्नुस् है यसकारण भोलिको निम्ति फिक्री नगर किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्छ आजको बुराई आजको निम्ति यथेष्ट छ त्यो भनेको के हो फिक्रीलाई चाहिँ बाइबलले के भनेको छ बुराई भनेको छ आजको बुराई आजको निम्ति यथेष्ट छ है सो प्रभुले सफिसिएन्ट फर द डे इज इज ओन ट्रबल हामीले जब फिक्री गर्छौं परमेश्वरको योजना धमिलिन्छ हाम्रो जीवनमा परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा धमिलिहाल्छ अब अब्राहमको पर्सपेक्टिभबाट फेरि तपाईलाई भन्छु अब्राहम विश्वासको को थियो पिता थियो अब्राहमले जुन चाहिँ विश्वास गर्यो परमेश्वरको अगाडि त्यो विश्वास के गर्न्यो धार्मिकता गर्न्यो सो अब्राहमले सानोतिनो विश्वास गरेको थिएन
तरै भए तापनि उत्पत्तिको किताब 15 अध्यायमा हामीले गएर हेर्दाखेरि घोर अन्धकार र त्रासले उसलाई के गर्यो, छोपेको छ। त्यसलाई पनि पढिदिनु पर्यो। 15 को 12मा लेखेको छ, तर 7 देखि नै पढौँ है। फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु मै हुँ। जब अब्राहमको जीवनमा उसले एकदमै गाह्रो परिरहेको थियो, उसलाई गाह्रो परिरहेको थियो, उसको सन्तान नै जन्मेको थिएन। उसले प्रभुलाई भन्यो, हामीलाई गाह्रो परेर प्रभुलाई भन्नु चाहिँ शङ्का होइन, मलाई साह्रो पर्दैछ प्रभु भन्नु चाहिँ शङ्का होइन। अब्राहमले जब भन्यो नि, प्रभु मेरो जति नै धनी बनाए के गर्नु, यो सबै धनको मालिक त को हुन्छ, जमिसक्यो एलिएजर नै हुन्छ भन्दाखेरि प्रभुले भन्नुभयो, होइन, म तँलाई आशिष दिन्छु। अनि प्रभुले उसलाई अझै कुरा बताउनु भयो। अनि जब परमेश्वरले उसलाई बाहिर लानुभयो, त्यसको बादमा बाहिर लानुभयो अनि आकाशतिर हेरेर तारा गर्न लाउनुभयो, गर्नु सक्छस् भन्दाखेरि गर्न सक्दैन। अनि प्रभुले भन्नुभयो, तेरो सन्तान पनि त्यत्तिकै हुन्छ। अनि त्यो भनिसकेर, त्यो भन्ने बित्तिकै अब्राहमले के गर्यो अरे, परमेश्वरलाई विश्वास गर्यो भनेको छ। माथि हेर्नुहोस् त 5 पदमा, 5 र 6 पदमा। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गर्न सक्छस् कि सक्दैनस् गनी हेर। उहाँले तिनलाई भन्नुभयो, र तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो भनेको छ। जब अब्राहमले त्यो कुरालाई हेर्यो अनि उसले विश्वास गर्यो, बाइबलले के भनेको छ, उसको लागि धार्मिकता गनियो। तर अब हेर्नुहोस् है, फेरि तिनलाई भन्नुभयो, यो देश तेरो अधिकार दिनलाई कल्दीहरूको उरबाट ल्याउने परमप्रभु मै हुँ। प्रभु अब्राहमसँग बात मार्नु हुँदैछ। अब्राहमसँग बात मार्नु भएको चाहिँ एकदमै फ्रिक्वेन्टली बात मार्नु भएको छैन। इट्स अ भेरी लङ इन्टरभल अफ टाइममा। सो अब्राहमको एङ्जाइटीलाई हामी बुझ्न सक्छौँ किनभने आज जस्तो हाम्रो रिटर्न वर्ड जसरी छ, हामीलाई त गाह्रो पर्यो भने हामी के गर्छौँ, हामी केही गर्न सकेन भने हामी गएर बाइबल खोल्छौँ त होइन। अनि प्रभु तपाईँ मसँग एउटा बोल्नुहोस्, अनि प्रभु बोल्नुहुन्छ। कोही बेला हामीले बुझेन भने फेरि अर्को वर्ष पढ्नु, फेरि बोल्नुहोस् भन्छ है। प्रभुले त्यहाँ पनि ओके नै छ, किनभने प्रभुको वचन हामी प्रभुसँगै छौँ नि त त्यहाँ एटलिस्ट हामी होइन। तर अब्राहमसँग त त्यो पनि थिएन। अनि भन्नुभयो, अब अब्राहमले भने, परमप्रभु परमेश्वर मैले अधिकार गर्न पाउँछु भन्ने म कसरी थाहा पाऊँ। मैले तिनलाई भन्नु, मेरो निम्ति 3 वर्षको एउटा कोरोली, 3 वर्षको एउटा पाठी, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बच्चाले। अब तिनले ती सबै उहाँ कहाँ ल्याए र माझमा 2 फ्याक पारेर हरेक फ्याक मुखमुख गरी राखिदिए। तर पंक्षीहरू चाहिँ तिनले 2 फ्याक गरेनन्। अनि चिल र गिद्धहरू ती मरेका पशुहरूमाथि झम्टन्दा अब्राहमले धपाए। सूर्य अस्ताउँदा अब्राहम मस्त निन्द्रामा परे र त्रास र घोर अन्धकारले तिनलाई छोप्यो। सो यो त्रास र घोर अन्धकार चाहिँ के हो याद छ, त्यो चाहिँ फिक्री हो, द्याट इज एङ्जाइटी। उसकोमा परमेश्वरको प्रतिज्ञा थियो। यो कुरा नि अब हामी पनि अनुभव गर्छौँ। मतलब म एज अ फादर, एउटा बाउ भएर म के अनुभव गर्छु भने, परमेश्वरले दिनुभएको छोराछोरी सन्तान छ, अनि यिनीहरूलाई परमेश्वरको भयमा हुर्काउनु हाम्रो जिम्मा हो। अनि प्रभुको वचनले चाहिँ के भनेको छ नि, तेरो बालक छोराछोरीलाई तैँले ठिक बाटोमा लगाइस्, बाल्य अवस्थामै तैँले सिकाइस् भन्छ। के हुन्छ, उसको समझ भएको उमेरमा आइपुग्दाखेरि है उसले के गर्छ, उसले त्यो कुरालाई पक्रिन्छ, किनभने उसलाई ठिक शिक्षा। तर त्यो भन्दै पनि अहिलेको वर्तमान स्थितिलाई हेर्दाखेरि कोही बेला त्रासले छोप्छ। तर त्यहाँ विश्वास गर्नु चाहिँ नि त्यो एउटा ठुलो च्यालेन्ज हुन्छ। हामीले गर्दै गरेको प्रार्थनामा पनि कोही बेला हामी, तपाईँ सायद परिवारबाट एक्लो व्यक्ति हुनुहुन्छ, तपाईँ त्यो पत्नी हुनुहुन्छ जसको पति बाँचेको छैन प्रभुमा, अनि तपाईँलाई थाहा छ तपाईँले प्रार्थना गर्दाखेरि एक दिन बाँच्छ भनेको, तर अहिलेको उसको वर्तमान व्यवहारलाई हेर्दाखेरि चाहिँ तपाईँलाई त्रासले छोप्छ। तपाईँ आफै कुनै चङ्गाईको लागि विश्वास गरिराख्नु भएको छ, तर तपाईँको अहिलेको वर्तमान त्यो रोग जाति नभएको कुराले देख्दाखेरि तपाईँलाई पनि त्रासले छोप्छ होइन। हामी त्यस्तो सिचुएसनबाट जान्छ। तपाईँ एउटा छोरा हो या एउटा छोरी हो, तर आफ्नो परिवारको लागि प्रार्थना गरिराख्नु भएको छ, तर तपाईँले झन् प्रार्थना गर्न थाल्नुहुन्छ, उता उनीहरूले झन् डरलाग्दो के देखाउँछ है, त्यो हुन सक्दैन भन्ने इम्पोसिबल सिचुएसन देखाउँदा के हुन्छ,
हामी त्रासले छोपिन्छौँ। अब्राहम पनि त्रासले छोप्यो, त्यसै छोपेको थिएन, किनभने सन्तान पनि हुनु छैन। प्रभुले तारा पनि देखायो, उसले विश्वास पनि गर्यो, धार्मिकता पनि गर्यो, तर भए पनि सन्तान त हुनै छैन, उसलाई त्रासले छोप्यो। अनि त्यो एङ्जाइटीले के गर्छ, परमेश्वरको योजनालाई धमिलो बनाइन्छ। हो त्यो एङ्जाइटीले चाहिँ किन भन्दाखेरि चाहिँ त्यो एङ्जाइटीको बेलामा चाहिँ हामीले जीवनमा मिस्टेक्स गर्ने हाम्रो जीवनमा के हुन्छ, क्षमता हुन्छ। यहाँ अब्राहमको जीवनलाई नै हामीले हेऱ्यो भने नि, जब त्यो कुराहरू भने नि, तब अब्राहम तेरो सन्तान हुन्छ भन्ने बित्तिकै एङ्जाइटीले गर्दाखेरि के भयो, उसले कोसँग विवाह गर्यो, हागारसँग विवाह गर्यो। एङ्जाइटीले गर्दाखेरि उसले के गर्यो, परमेश्वरको ग्रेट प्लानलाई चाहिँ उसले के गर्यो, उसको फ्लेसको हिसाबले उसले इम्प्लिमेन्ट गर्न थाल्यो। अब त्यो चाहिँ उसको लाइफको ग्रेटेस्ट मिस्टेक थियो। त्यो अब्राहम आफैले पनि गरेको थिएन, तर उसले के गर्यो, उसले प्रभुकोबाट फर्स्ट ह्यान्ड सुन्दै पनि उसले के गर्यो, उसले उसको पत्नीको सल्लाहलाई, मतलब पति भएर पत्नीको सल्लाह लिनु हुँदैन भनेको होइन, तर यो केस चाहिँ एकदमै स्पेसल थियो। किन भन्दाखेरि चाहिँ प्रभुले भन्नुभएको थियो नि त उसलाई, प्रभुले भन्नुभएको थियो तेरो हुन्छ, तेरै सन्तान हुन्छ भन्दा पनि हागारले के गर्यो, उसले मिसइन्टरप्रेट गर्यो। अनि उसले भन्यो होइन, म त बुढी भइसकेको छु, सायद परमेश्वरले तपाईँलाई हाम्रो दासीबाट सन्तान दिनुहुन्छ भनेको होला, सो ओके मेरो कन्सेन्ट दिन्छु, तपाईँलाई विवाह गर्नुहोस् है। अब्राहमले के गर्यो, विवाह गर्यो। किनभने अब्राहमले उसले फिजिकल हेऱ्यो। हामी पनि के हुन्छ नि, कोही बेला गाह्रो सिचुएसन आउँदाखेरि कसकोमा कुद्छ मान्छे, वचनमा नकुदेर फ्ल्यासमा कुदिहाल्छ। त्यहाँदेखि ऊ एउटा सियरकोमा जान चाहन्छ, ऊ एउटा प्रफेटकोमा जान चाहन्छ। एउटा प्रफेटकोमा अस्ति मलाई एकजनाले फोन गर्नुभएको थियो, उसको जीवनमा गाह्रो सिचुएसन आउँदाखेरि ऊ पनि गएछ, कुनै कुन चाहिँ प्रफेटेस आएको छ, एकदम माइटी सियर आएको छ, उसले भनेको त छेत्रै पुग्छ। अनि एक्साइटेड भएर प्रार्थना गरेर बिहानै गएको त, आमा तिम्रो घरमा त सबै लथालिङ्गै हुने रहेछ, तिम्रो गर्दै गरेको हो काहीँ पनि गलत रहेछ, टाक्टो त्यसो भन्नेछ। अन्त भोलिपल्ट मलाई फोन गरेछ, यस्तो भन्ने त मलाई त त्यस्तै हो भनेर भन्दै थिएँ। परमेश्वरको वचनले के भन्छ मैले त्यही भने, परमेश्वरको वचन किन हामी मान्छेकोमा कुदेर जान्छौँ भने के हुन्छ, त्यस्तै हुन्छ। मलाई भनेपछि चुपचाप बसेर पर्खिँदाखेरि तैँले के पाउँछस्, शक्ति पाउँछ, विश्राम पाउँछस् भनेको। तर तिमीहरूले त के गर्छौ, मान्दैनौ भनेको छ यसै 30:15-16 तिमीहरूले त भन्छ हामी त एकदम द्रुत गतिमा चढेर कुद्ने पशुमा चढेर भाग्छौ। अनि प्रभुले भन्नुभएको छ तिमीहरू भाग्नेछौ, तर तिमीहरूको शत्रु त्यो भन्दाखेरि द्रुत गतिमा आउँछ, ओभरटेक गर्छ। हेर्नुहोस् है, अब्राहमको जीवनमा त्यो एङ्जाइटीले चाहिँ एउटा इट ओपन द डोर। आजको बिहान एउटा कुरालाई याद राखौँ, हाम्रो जीवनमा एङ्जाइटीले जहिले पनि एउटा लिगल डोरलाई खोलिदिन्छ। हेर्नुहोस् तपाईँ, अब्राहम हि वाज अ भेरी राइचियस म्यान, होली म्यान थियो, परमेश्वरको नजरमा एउटा धर्मी बलिदान दिएको व्यक्ति थियो। तर एङ्जाइटीले, फिक्रीले चाहिँ हाम्रो जीवनमा ढोका खोल्छ। हामी कतिजनाले त्यस्तो ढोकाहरू खोलेको छ जीवनमा। फिक्री आयो, अनि फिक्री आएपछि के भयो, आफैले बिस्तारै एउटा ब्याकडोर खोल्न थाले, आफैले एउटा आइडिया लगाउन थाले। प्रभुले हामीलाई भन्नुभएको छ म तँलाई कहिले पनि छोड्दिनँ, म छोड्दिनँ भन्नुभएको छ प्रभुले। तर हामी के गर्छौँ, हो नि प्रभु त्यो त हो, तर अब मेरो उमेरले मलाई छोड्दैछ नि, हो नि प्रभु मेरो साथीले मलाई छोड्दैछ, हो नि प्रभु मेरो धनले मलाई छोड्दैछ, हो नि प्रभु मेरो शरीरको बलले छोड्दैछ। हामी त्यस्तै सोच्छौँ नि त। अनि त्यो एङ्जाइटी चाहिँ परमेश्वरको अगाडि चाहिँ के गरिँदो रहेछ, खराबी। अयुबलाई, अब यहाँ अयुबको केसमा अघि मैले अब्राहम र अयुबको कम्पेरिजन गर्दा चाहिँ अयुबको जीवनमा पनि जाँच आयो, अनि त्यो जाँच परमेश्वरले आउन दिनुभएको थियो। अनि अयुबलाई पनि बाइबलले के भनेको छ, एउटा धर्मी मान्छे, परमेश्वरको निर्दोष अनि सोझो जीवन जिउने व्यक्ति भनेको छ। अनि अयुब जब त्यो जाँच आयो उसको जीवनमा, उसले कहिले पनि परमेश्वरलाई धिक्कारेन, उसले कहिले पनि परमेश्वरलाई सरापेन। उसले के भन्यो, प्रभुले दिनुभयो, प्रभुले लानुभयो, उसले के गर्यो त्यसमा प्रभुलाई प्रशंसा चढायो। तर अयुबको लाइफमा के भयो भन्दाखेरि चाहिँ अयुबको लाइफमा उसले आउट अफ एङ्जाइटी उसले के गर्न थाल्यो, आफैलाई चाहिँ धिक्कार्न थाल्यो। त्यहीँको त्यही हामी यति साह्रो पोलिटिकली करेक्ट हुन सक्दो रहेछौँ,
परमेश्वरलाई पनि धिक्कार्दैनौँ, प्रभुलाई महिमा दिइ नै राखेका छौँ, तर हामी आफैलाई चाहिँ धिक्कार्न थाल्छौँ। तर त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मत्तीको किताब 6 अध्यायको 25मा जीवन र शरीरको लागि हामीले फिक्री गरेको त्यो चाहिँ प्रभु यीशु ख्रीष्टले हामीलाई के भन्नु भने 6:25मा मत्तीको किताब 6:25मा भन्नुभयो, डु नट बी एङ्सियस अबाउट यर लाइफ है। अनि लाइफसँग जोडेको चाहिँ के रहेछ, के खाने र के पिउने, अबाउट यर बडी, शरीर, जीवन र शरीर, शरीरको चाहिँ के रहेछ, के लाउने। सो एउटा चाहिँ शरीर छ, एउटा चाहिँ जीवन छ। सो जीवनको लागि चाहिँ के खाने के पिउने हो, शरीरको लागि चाहिँ के लाउने, त्यसको लागि चाहिँ फिक्री नै नगर्नु भनेर प्रभुको वचनले हामीलाई सिकाएको छ। हाम्रो जीवनमा मान्छेले पढेको, मान्छेले जीवनमा हासिल गरेको सबै कुराहरू चाहिँ यही दुईटा कुराको वरिपरि घुमिन्छ। यस्तो गरिनछ भने के खान्छस्, भोलि पर्सि के खान्छस्, भोलि पर्सि के लाउँछस् है, मान्छेको त्यही नै हुन्छ। प्रभुले त्यही दुईवटा कुरालाई नै के गर्नुभयो, एड्रेस गर्नुभयो, एक्ज्याक्टली त्यही कुरालाई एड्रेस गर्नुभयो। अनि त्यसको मतलब हामी लापरवाही हुनु, हामी परिश्रम नै नगर्नु, सबै प्रभुले जुटाइदिइहाल्नु हुँदो रहेछ भनेर फेरि हामी ओछ्यानमा ढोकाको कब्जा यताउता पल्टेर बस्ने अल्छी जस्तो हुनु भनेको होइन, त्यो भनेको होइन। तर त्यो ठाउँमा चाहिँ तिमीले आफ्नो फिक्रीलाई इन्भेस्ट नगर भनेको। किनभने जति हामी फिक्रीलाई इन्भेस्ट गर्छौँ, फिक्री गर्छौँ, हाम्रो बल चाहिँ के हुन्छ, शरीरको बल घटेर जान्छ, मनोबल घटेर जान्छ, मनोबल घटेर जान्छ। भोलिको दिन कसले पनि देखेको छैन निश्चय नै, तर आजको दिन चाहिँ म शक्तिको साथ जिउने मेरो जिम्मा हो। आजको दिन चाहिँ म प्रभुसँग कृतज्ञ हुने मेरो जिम्मा हो। आजको दिन चाहिँ प्रभुले मलाई जे दिनुभएको छ त्यसलाई म पुरा हृदयले प्रभुको लागि गरेको जस्तै गर्ने चाहिँ मेरो जिम्मा हो। त्यो त अझै फिक्री गरेर गरेको भन्दाखेरि पनि शक्तिशाली हुन्छ। फिक्रीमा त के छ, प्रेरणाको स्रोत चाहिँ फिक्री छ। काम नगर भनेको छैन, फिक्री पो नगर भनेको छ त। सो कतिजना मान्छे यति साह्रो फिक्रीले सताइएका छन्। सो अय्युबलाई प्रभुले भन्नुभयो, तब आधी बेरीबाट 38 पदलाई पढ्दैछ, 38 अध्यायको 1 र 2 पढ्दैछु। तब परमप्रभुले अय्युबलाई आधी बेरीबाट यसरी जवाब दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो योजनाहरूलाई धमिल्याउन खोज्छ। सो मूर्ख कुराले चाहिँ परमेश्वरको योजनालाई धमिल्याउन खोज्दो रहेछ। अनि जब हामी त्यो मूर्खतालाई हाम्रो जीवनमा ल्याउँछौँ, त्यसले के गर्छ, परमेश्वरको योजना हाम्रो जीवनमा अधुरो बनाइन्छ। प्रभु यीशु ख्रीष्टले हामीलाई भन्नुभयो, तिमीले फिक्री गरेर 6:27मा मत्तीको किताब 6 अध्यायको 27 पदमा के भन्नुभयो, तिमीले फिक्री गरेर तिम्रो जीवनमा के तिमीले एक बित्ता थप्न सक्छौ र। 6:27 पदलाई पढौँ न, मत्तीको किताब 6 अध्यायको 27 पदमा, औ तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो कदमा एक हात थप्न सक्छौ। त्यो भनेको के हो, तिम्रो जीवनमा 1 स्प्यान अफ लाइफ थप्न सक्छौ भनेको। जीवनमा एउटा घडी फिक्रीले थप्न सक्छ, सक्दैन। हाम्रो फिक्रीले चाहिँ के गर्छ, हाम्रो जीवनमा आयुलाई घटाउँछ। फिक्रीले चाहिँ के गर्छ, हामीलाई दासत्वमा लान्छ। तर यहाँ चाहिँ के प्रभुले भन्दै हुनुहुन्छ, यहाँ यसो नेपालीमा चाहिँ यसो भनेर लेखेको रहेछ, अब तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो कदमा एक हात थप्न सक्छौ। त्यो भनेको चाहिँ तिम्रो हाइट बढाउन सक्छौ भनेको होइन, त्यो चाहिँ इट इज अ स्प्यान अफ लाइफ भनेको। त्यो चाहिँ जीवनको एक बित्ता भनेको यति। जीवनको एक बित्ता थप्नु सक्ने तिम्रोमा क्षमता छ, फिक्री गरेर छैन भनेको। हामीले फिक्री गरेर चाहिँ नि लाइफको एउटा स्प्यान थप्न सक्दैनौँ। त्यो भनेको चाहिँ एक स्प्यान भनेको चाहिँ एउटा क्युबिट, एउटा स्ट्याचर भनेको। सो हाम्रो फिक्रीले चाहिँ केही पनि हुनेवाला छैन। तर जब हामी सम्पूर्ण धन्यवाद सहित हाम्रो फिक्री, हाम्रो बोझा चाहिँ परमेश्वरको अगाडि राख्छौँ, बाइबलले भनेको छ उहाँले हामीलाई उहाँको समयमा के गर्नुहुन्छ, उचाल्नुहुन्छ, उहाँले लिफ्ट गर्नुहुन्छ उहाँको समयमा। किनभने परमेश्वरले हाम्रो लागि बनाउनु भएको योजना चाहिँ हाम्रो भलाइको लागि हो, हामीलाई आशा दिनलाई। यर्मिया 29:11 पद होइन, प्रभुले हामीलाई गर्नुभएको योजना चाहिँ आशा दिनलाई। पढौँ न त्यसलाई पनि, यर्मिया 29:11,
29 verse 11. For I know the plans I have for you. प्रभुले भन्दै हुनुहुन्छ मैले तिम्रो लागि बनाएको योजनाहरू म जान्दछु भन्नुभएको छ। प्रभुले जान्नु हुँदैछ, प्रभु बाहिर आउनुहुन्न, प्रभुले अनदेखि गर्नुहुन्न, तर प्रभु धीरजी हुनुहुन्छ। सो प्रभुले के भन्दै हुनुहुन्छ? For I know the plans I have for you declares the Lord. परमेश्वरले घोषणा गर्नु भएको छ है। अनि के भनेको छ उहाँले बनाउनु भएको योजना चाहिँ प्लान फर वेलफेयर भनेको छ, तिम्रो भलाइको योजना हो, एन्ड नट फर इभल। सो फिक्रीको स्रोत चाहिँ के हुन्छ नि दुष्टता हुन्छ, डर हुन्छ। अनि जहिले पनि त्यो मान्छेको मनमा के हुन्छ? डर हुन्छ। ला मेरो साथीले मलाई जितिसक्यो, ला फलानुले घर बनाइसक्यो, ला फलानुले गाडी किनिसक्यो, ला फलानुले बिहा गरिसक्यो, के हो मान्छेको। अनि त्यो डरबाट लिएको निर्णयले चाहिँ के गर्छ नि उसलाई जीवनभरि सताइरहन्छ, टर्मेन्ट गरिरहन्छ, किनभने ऊ डराएर गरेको निर्णय हो। त्यो चाहिँ डराएर यदि मैले यो कुरामा मैले यदि सम्झौता गरिनँ संसारमा भने म एक्लै हुन्छु। अब के भयो? डर भयो। एउटा जवान एउटा किशोर अवस्थामा पुगेको छोरा या छोरी हो भने के हुन्छ? उसलाई सानैदेखि नै अब पियर प्रेसर आउँछ नि सुरु है, तिमीले मसँग यो खाऊ न, यो टेस्ट गरौँ न, अन्त उसले गर्दिन भने के हुन्छ? खै यो त कहीँ मिल्दैन, यसलाई एक्लै बनाइदिन्छ। अनि के भयो? उसलाई केसको डर लाग्छ? एक्लोपनको डर लाग्छ। यदि मैले यो मेरो साथीसँग गरिनँ भने उसको आत्माले त भन्छ नगरियो, दिस इज रङ भन्छ, तर उसलाई कहाँ डर हुन्छ भने यदि मैले यो गरिनँ भने चाहिँ मलाई सबैले एक्लै बनाइदिन्छ। हो कि होइन? त्यो डरबाट जान्छ नि। त्यही डरमा त हाम्रो किशोर अवस्थामा मान्छेले मिस्टेक गर्ने ठाउँ नै त्यही हुन्छ, डर हुन्छ त। यदि मैले यस्तो कुरा सिकिनँ भने मलाई त नराम्रै देख्छ, डर भयो। यदि मैले यस्तो रिलेसनसिपमा म पसिनँ भने के हुन्छ? सबैजना साथीको बोयफ्रेन्ड छ, गर्लफ्रेन्ड छ, मेरो चाहिँ छैन भने म के हुन्छु? म एक्लो हुन्छु, मलाई हाउडे भन्छ, मलाई के भन्छ? के भयो? डर भयो। ऊ त मेरो बेस्ट फ्रेन्ड हो, यदि ऊ बेस्ट फ्रेन्डसँग मैले यो गरिनँ भने के हुन्छ? उसले मलाई एक्लो बनाइदिन्छ। याद राख्नु चाहिँ फिक्री चाहिँ नि जुनै पनि सानो एउटा लेभलको एउटा हुर्केको मान्छेलाई मात्रै हुँदैन। तिमी जब एउटा अलिकति केही कुरालाई ठिम्याउनु सक्ने उमेरमा हुन्छौ त्यहाँदेखि चाहिँ शैतानले फर्स्ट थिङ नै तिम्रो जीवनमा ल्याउने त्यो फिक्री हो। त्यो फिक्रीको साइकलमा, त्यसको चक्रमा परेर हामीले कतिवटा मिस्टेक्सहरू गरेका छौँ। वी हेभ मेड सो मेनी मिस्टेक्स। आज म बाउ भएर मेरो छोराछोरीलाई भन्न सक्छु, म मेरो मिस्टेक्सबाट चाहिँ तिमीलाई सिकाउन चाहन्छु, किनभने हामी त्यो पियर प्रेसरमा परेको हो नि त, त्यति बेला हामीले गल्ती गरेको हो, तर त्यो गल्ती चाहिँ तिमीले गर्नु हुँदैन। यहाँ त्यो गल्तीको स्रोत चाहिँ के रहेछ भने इट विल अलवेज ब्रिङ फियर। आज म मेरो छोराछोरीलाई सम्झाउन चाहन्छु, जतिजना छोराछोरीले सुन्दैछ अनि जतिजनाले अडियोमा सुन्दैछ तपाईँहरूलाई आज म सम्झाउन चाहन्छु, तपाईँलाई कुन कुराको फियरले गर्दाखेरि तपाईँले गरिराख्नु भएको छ, जुन कुरा चाहिँ परमेश्वरको विरुद्धमा छ, त्यसको एन्ड चाहिँ कहाँ ल्यान्डिङ हुन्छ भन्दाखेरि चाहिँ द्याट विल ल्यान्ड इन डेथ, मृत्युमा। त्यो मृत्यु चाहिँ कस्तो हुन्छ भने तपाईँ रङ कुरामा पस्नुहुन्छ भने तपाईँको पवित्रताको मृत्यु हुन्छ। एउटा मान्छेले ड्रग्सलाई ट्राई गर्छ, त्यहाँदेखि के हुन्छ? उसले सर्टेन उमेरदेखि थाहा पाउँछ यो रङ हो भनेर, तर निस्किन सक्छ ऊ? हजुर सक्दैन। ऊ खाल्डाभित्र पसेको छ, यस्तो गहिरो खाल्डाभित्र पसेको छ, उसलाई निस्किनु गाह्रो हुन्छ। अनि निस्किने भने पनि निस्किँदाखेरि उसको टाइम के हुन्छ? सकिसकेको हुन्छ। ऊ त्यो निस्किने कोसिस गर्दा निस्किन्छ एक दिन, तर के हुन्छ? उसको समय नै सकिसकेको हुन्छ। अनि फेरि अर्को साथीले उसलाई उछिनेर गएको देख्छ, अनि फेरि के आउँछ मनभित्र? डिप्रेसन आउँछ। त्यस्तो गहिरो चाल खेल्छ शैतानले। सो त्योभन्दा बेस्ट चाहिँ के हो? तिमीले साथीको मन राख्ने हो, तिमी पियर प्रेसरमा राख्ने हो, या तिमीले पवित्रतालाई कायम गर्ने हो? केलाई कायम गर्नुपर्छ? पवित्रतालाई। यु हेभ टु त्यो कुरालाई हेरिहाल्नुपर्छ। यसको कन्सिक्वेन्सेस चाहिँ यस्तो हुन्छ। सो ओके, म यो पियर प्रेसरमा पर्दिनँ। तिम्रो साँच्चीकै साथी हो भने उसले कहिले पनि तिमीलाई गलत कुरा गर्न लाउँदैन। ट्रु फ्रेन्डले चाहिँ कहिले पनि गलत कुरा गर्नै लाउँदैन।
यद्यपि त्यो जस्तै ल्युक्रेटिभ भनेको चाहिँ रमाइलो देख्ने भए तापनि गर्नु लाउनु। तिमी ट्रु फ्रेन्ड हो भने तिमीले तिम्रो साथीलाई गलत कुरा गर्नु लाउनु हुँदैन। सो इट इज भाइस वर्सा है। अर्को मान्छेलाई मात्रै गलत देख्छौँ हामी, तर म पनि एउटा सही मित्र हुन जरुरी छ। तिमीलाई पठाउने कहाँ तिमीले साँचो खबर दिन सक्ने छौ भनेकन हामीले पढेको छ होइन। हिजोपदेश 20:23 पढेको छौ नि, तँलाई पठाउने कहाँ तैँले सही खबरलाई दिन सक्छस्। सो ट्रु फ्रेन्डले चाहिँ के गर्छ, जहिले पनि उसले सही खबर दिन्छ। पढौँ ल, हिजोपदेश 20:23 नै होला सायद। अध्यायको 23 त होइन रहेछ है, होइन रहेछ। कहाँ भनेको छ भने अर्को ठाउँमा के भनेको छ भने तँलाई पठाउनेलाई चाहिँ तैँले साँचो खबर दिन सक्छस्। एकछिन न, त्यसलाई म हेर्छु है। 22:21 भनेको छ, सरी 20:23 भनेको छु। साँचो ज्ञान तँलाई दिने र तँलाई पठाउनु हुनेलाई तैँले साँचो खबर दिन सक्नेछस्। सो तिमी साथी हो भने तिम्रो साथीलाई पियर प्रेसर दिने हुनु हुँदैन, तिमी लिने पनि हुनु हुँदैन, तिमी दिने पनि हुनु हुँदैन। तर तिमी चाहिँ के हुनुपर्छ, तिमी साँचो खबर दिन सक्ने व्यक्ति हुनुपर्छ। ट्रु तिमीले के गर्छौ, तिमीले द्याट यु मे नो वाट इज राइट एन्ड ट्रु, कि तिमीले के सत्य हो त्यो जान्न सक्छौ। एन्ड यु मे गिभ अ ट्रु एन्सर टु दोज हु सेन्ट यु, तिमीले जस कहाँ पठाएको छौ त्यसलाई चाहिँ तिमीले के गर्न सक्छौ, सही उत्तर दिन सक्छौ। सो त्यो चाहिँ के हो, हामीले याद राख्नुपर्छ, कुनै पनि प्रेसर कसैलाई पनि हामी म्यान प्लिजिङ गर्नु हुँदैन। वेन इट कम्स टु योर लाइफ, तिम्रो साथीको जीवनको कुरा आउँछ, तिम्रो जीवनको कुरा आउँछ, मान्छेले भनेको कुरा मान्छेलाई खुसी पार्ने होइन, तर प्रभुको वचनले के भन्छ त्यो भन्नुपर्छ। सो अघि मैले पियर प्रेसरको कुरा गरेको थिएँ। सो तिमीलाई के भन्छ, यो एकपल्ट चाखौँ न। सो तिमीले भन्नुपर्छ, फर्स्ट काम चाहिँ के हो, यो रङ हो, यो गर्नु हुँदैन। अच्छा मेरो साथी एकपल्ट त गर्नु हुँदैन, आजदेखि म तँलाई एक्लै भयो, अल राइट, ठिकै छ, ठिकै छ। किनभने तिमीले बुझिहाल्यौ त्यो चाहिँ तिम्रो ट्रु फ्रेन्ड होइन। किन तिम्रो ट्रु फ्रेन्ड हो भने चाहिँ तिमीले दिएको सही सल्लाहलाई उसले के गर्छ, मानिहाल्छ। होइन भने चाहिँ तिमी शत्रुसँग बस्दैछौ, शत्रु चाहिँ मास्क लगाएर आएको छ, बुवासा चाहिँ खालि एउटा भेडाको खाल मात्रै ओढेर आएको छ। सो जहिले पनि नि हामी त्यस्तो बुवासाहरूको बिचमा बसिरहेको हुन्छ नि, त्यो बुवासालाई हामीले पाल्छौँ। सानोमा त क्युट पप्पी भन्दै गरेको हुन्छौ, तर ठुलो भएपछि त्यो बुवासाले तिमीलाई के गर्छ, खाइदिन्छ। तिमीलाई मात्रै होइन, तिम्रो घरमा जतिजना मान्छे छ सबैलाई खान्छ। त्यो एडिक्सनको बुवासाले के गरिदिन्छ, एकजनालाई मात्रै सताउँदैन नि, डल्लै घरलाई सताउँछ। रङ रिलेसनसिपको बुवासाले एकजनालाई सताउँछ, सबैलाई सताउँछ। इज्जत खाइदिन्छ, धन खाइदिन्छ, पवित्रता खाइदिन्छ, समय खाइदिन्छ, अरू के खान्छ, उसको अपर्च्युनिटी खाइदिन्छ। सो के भयो, त्यो फिक्री चाहिँ तिमी एउटा टिन एजमा आउने बित्तिकैदेखि के हुन्छ, सुरु हुन्छ। तिमी किशोर अवस्थामा पुग्छौ नि, त्यो फिक्री सुरु हुन्छ। है तिमीले बोयफ्रेन्ड बना, उसको त बोयफ्रेन्ड छ त, उसको त गर्लफ्रेन्ड छ त, है उनीहरूको त यस्तो छ अरे, कुनै कहाँ गयो अरे, मुभी गयो अरे, यो गरे अरे, त्यो गरे अरे, यस्तो एक्सपेरिमेन्ट गर्यो, तिम्रो छैन। के भयो, पियर प्रेसर। त्यो चाहिँ के हो, शत्रुले तिम्रो अगाडि के गरेको, तिम्रो अगाडि चारो हालेको। त्यसरी भन्छ कि चाहिँ अर्कोले तिमीलाई चिठी लेख्छ, म त तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना अहिलेसम्म चाहिँ कोसँग बाँचिरहेको थियौ तिमी, है त्यस्तो खालको आउँछ। अनि तिमीलाई देखेर त कस्तो तिम्रै आँखा मात्रै मेरो आँखामा झल्किरहेको छ, है तिम्रै केस, तिम्रै हात खुट्टा नङ सबै भन्छ, है सबै भन्छ। अन्त के भयो, मक्खा भयो, आमा क्या भन्यो, मलाई त क्या भन्यो। त्यो चाहिँ के हो, बसो हो। त्यसले तिम्रो पवित्रतालाई के गर्न चाहन्छ, चोर्न चाहन्छ। तिमी भित्र पनि त्यो बसो हुनसक्छ, कसैलाई तिमीले त्यसरी फसाउने बसो हुनुपर्छ। त्यो बसोलाई चाहिँ तिमीले तिम्रो जीवनबाट के गर्नुपर्छ, निकाल्नुपर्छ। अर्को बसोलाई पनि तिमीले पस्नु दिनु हुँदैन, तिमी पनि बसो बन्नु हुँदैन। इट्स अ भाइस वर्सा थिङ। किनभने यदि हामी थाहा पाएनौँ भने के हुन्छौँ,
हामी सजिलोसँगले पस्न दिन्छौँ। केले आएको त्यो? केले गर्दा आएको? फिक्रीले गर्दा, एङ्सियसनेसले गर्दाखेरि। सो त्यो एङ्सियसनेस चाहिँ यस्तो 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 शैतानको हतियार हो, त्यसको एउटा यस्तो वज्र हो जसको चाहिँ लङ टर्म इफेक्ट हुन्छ। त्यो चाहिँ कहिले पनि त्यसको कन्सिक्वेन्सेसले तिमीलाई छोड्दैन। अब्राहमले नि हागारबाट इस्माइल जन्मायो, अहिलेसम्म इजाकको सन्तान र इस्माइलको सन्तानको के छ? झगडा छ संसारमा। यो इजाक र यो इस्माइलको छोराछोरीको सन्तानको झगडाले गर्दाखेरि सारा संसार नै अहिले के भएछ? रिङ्गटा चलिरहेको छ सारा संसारलाई। अनि लास्टमा गएर अब एन्टाई क्राइस्टले के गर्छ? त्यसलाई नै हतियार बनाउँछ त्यसको शासन बनाउनुको लागि। सो अहिले अलरेडी हामी यो कुरालाई देख्दैछौँ। एउटा मिस्टेक चाहिँ नि के भयो? अब्राहम छ अहिले? छ अब्राहम पृथ्वीमा? इजाक, इस्माइल, हागार, सारा कोही छैन। त्यो किरदारहरू कोही छैन। तर कन्सिक्वेन्सेस चाहिँ अझै पनि छ। हेर फिक्रीको कन्सिक्वेन्सेस चाहिँ नि सच अ लङ टर्म कन्सिक्वेन्सेस हो। सो त्यो हुनुभन्दा अगाडि नै हामीले सिक्नुपर्छ। छोराछोरी हो, भाइ बहिनी हो, यो सिक्नुपर्छ। तिमी अर्को मान्छेले गरेको जस्तो तिमी अर्को मान्छे जस्तो हुनु पर्दैन। तिमी अर्को मान्छे जस्तो तिमीले एक्टिङ गर्नु पर्दैन। किनभने तिमी नै हो। परमेश्वरले तिमीलाई युनिक बनाउनु भएको। तिमी जस्तो छौ, तिमी सुन्दर छौ, तिमी शक्तिशाली छौ, तिमी चोखो छौ, तिमी पवित्र छौ। त्यो त्यसरी परमेश्वरले बनाउनु भएको। तर त्यो फिक्री आएपछि चाहिँ के भयो? त्यसको यति साह्रो लङ टर्म इफेक्ट हुन्छ। लङ टर्म इफेक्ट हुन्छ। यो साइकलबाट जान्छौ है तिमीहरू। आज तिमीले वचन सुन्दैछौ, यो वचनलाई ध्यानसँगले सुन। के भनेको छ हितोपदेशमा? ए मेरो छोरा, तेरो हृदय मलाई दिए भनेको छ बाउले। त्यो भनेको छोरीलाई पनि भनेको, ए छोरी तेरो हृदय मलाई दिए भनेको। किनभने लेट मी ट्रेन यर हार्ट। आज नि हामी तिमीहरूको हार्टलाई ट्रेन गर्दैछौँ। सबैभन्दा धोका दिने त्यहाँभित्र छ। अब यो कुरा इन्फर्मेसन त छ नि, तर भए पनि एउटा धोकेबाज चाहिँ यहाँभित्र छ। यहाँभित्र चाहिँ धोकेबाज यो गर्नु हुँदैन, मैले यसो गर्नु हुँदैन देखिरहेको कन्सिक्वेन्सेस। तर भए पनि यहाँभित्रकोले त छल गर्यो, मायाले भनिहाल्छ है, मायाले छल गरिहाल्छ। फेरि त्यसरी नै परमेश्वरको वचनले हामीलाई बताएको छ। सबै भन्दाखेरि छली चाहिँ कहाँ छ? हाम्रो हृदय। यर्मिया 17:9 होइन, 17:9, यर्मिया 17:9 के भनेको? मानिसको हृदय चाहिँ सबैभन्दा छली छ। त्यसलाई कसले जान्न सक्छ र? पढौँ त होला त्यो सबैजनाले। यर्मिया 17:9। हाम्रो हार्टमा चाहिँ नि, हाम्रो हृदयमा चाहिँ हामी भरोसै नपरौँ। यहाँ भनेको छ यर्मिया 17:9, यर्मिया 17:9। खोले सबैले के भन्ने लेखेको छ है? यर्मिया 17:9 भनेको छ मानिसको हृदय सबै कुरा भन्दा छली हुन्छ, त्यो अति भ्रष्ट हुन्छ, त्यसलाई कसले जान्न सक्छ र? सो त्यो छली, त्यो भ्रष्ट जति पनि कुराहरू छ, कति बेला हाम्रो जीवनमा सुरु हुन्छ? कति बेला सुरु हुन्छ भने जब हामी हाम्रो हृदयमा भर पर्न थाल्छौँ। है म त सबै वचन जानेको छु, सानोदेखि नै सन्डे स्कुल गएको, प्रभुको वचन जानेको। त्यसले हुँदैन। तिमी वेन यु आर ट्रस्टिङ यर हार्ट विल फेल। सो त्यसले गर्दाखेरि हाम्रो हृदय चाहिँ हामीले कसलाई दिनुपर्छ? प्रभुलाई दिनुपर्छ। प्रभुको वचनलाई दिनुपर्छ हाम्रो हृदय। किनभने मान्छेको हृदय चाहिँ सबैभन्दा छली छ, सबैभन्दा छली। एउटा हुर्केको मान्छे, एउटा विवाह भएको मान्छे, एउटा सेवकाई गर्ने सेवकदेखि लिएर सबैको हृदय नै के छ? भ्रष्ट छ, छली छ। हृदयमा मात्रै भरोसा पर्छ। यो हृदय भनेको चाहिँ हाम्रो कार्नल माइन्डको कुरा गरेको। कार्नल माइन्डको कुरा। जबसम्म हाम्रो यो हार्ट, हाम्रो माइन्ड चाहिँ प्रभुको हुँदैन, तबसम्म त्यो मान्छे जस्तै पवित्र जीवन जिउँदै गर्दाखेरि पनि उसकोमा छल्ने या भ्रममा पर्ने क्षमता छ, जहिले पनि छ। त्यसले गर्दाखेरि जब हाम्रो हृदय चाहिँ हामी प्रभुलाई दिन्छौँ, हामी यीशु ख्रीष्टको माइन्डलाई लिन्छौँ, त्यहाँदेखि चाहिँ हाम्रो हृदयले हामीलाई छल्दैन। किनभने त्यो चाहिँ इट इज नो लङ्गर आई बट क्राइस्ट लिभ्स थ्रु मी। म होइन, तर ख्रीष्ट मद्वारा जिउनुहुन्छ। होइन भने चाहिँ हामी एक्सर्साइज गर्छौँ, 40 दिनको फास्टिङको एक्सर्साइज गर्छौँ। त्यो चाहिँ कस्तो हो? डम्बेल्स उचालेको थियो जिममा गएर।
जिममा गएर डम्बेल्स उचाल्दा कस्तो हुन्छ तपाईँको बडी टोन हुन्छ नि होइन एकदम मस्कुलर हुन्छ टोन हुन्छ एकदम नसाहरू पनि यत्रो फुलिरहेको मजाको यस्तो फोल्ड गरेर लाउँदाखेरि पाखुरा पनि दामी देखिरहेको तर त्यो उचाल्न छोड्नुहोस् त के हुन्छ हजुर सुक्छ भ्यात्तै हुन्छ कसैको सुक्छ कसैको के हुन्छ सुन्निन्छ यत्रो हुन्छ फुलेर है अघि त 8 प्याक्स थियो अब 100 प्याक्स भइरहेको हुन्छ एकैचोटि यहाँ किन उसको त्यो डम्बेल्स हरायो नि त के भयो उसले त्यो गर्नै छोड्यो त्यस्तै कतिजनाले फास्टिङ प्रार्थना पनि त्यस्तै हुन्छ आज चाहिँ म 200 दिनको फास्टिङ बस्दिन्छु बस्छ पनि आमामा एकदम मस्कुलर फिट एकदम परबाट हेर्दा पनि डरै लाग्दो देख्छ है तर के भयो जब त्यो हरायो नि अनि के भयो चिन्नै नचिन्ने अघिको कस्तो चिटिक्क परेको मान्छे त अहिले त भ्यात्तै परेको भएछ अन्त त मान्छेले जिन्दगी बुढेसकालसम्म पनि डम्बेल उचाल्दै गरेको छ तर यो चाहिँ कुन चाहिँ यो स्पिरिचुअल लाइफ चाहिँ नि त्यस्तो होइन यो चाहिँ हामी प्रभुसँग फेथफुली हिँड्छौँ एभ्री डे फेथफुली प्रभुको अगाडि प्रभुले भन्नुभएको छ त्यहाँदेखि सबै कुरा बुझिस् 3वटा कुरा चाहिँ गर्नु भनेको छ होइन के भनेको छ एउटा प्रेम गर र दया देखा न्याय गर परमेश्वरको अगाडि विनम्र भएर हिँड सो त्यो चाहिँ एभ्री डे हामी नम्र हुन्छ प्रभुको अगाडि प्रभु मेरो हृदय म तपाईँको अगाडि ल्याउँदैछु प्रभु आज मलाई यसले यस्तो भन्यो मेरो हृदयमा धड्कन भयो त्यसले ढुकढुकी भयो तर म तपाईँको अगाडि ल्याउँदैछु सिन्सियरली भन्छौँ नि हामी प्रभुलाई प्रभुले के गर्नुहुन्छ त्यहाँ हिलिङ ल्याइदिनुहुन्छ सँगै ल्याइदिनुहुन्छ तर त्यो भएपछि चाहिँ प्रभुलाई चाहिँ इग्नोर गर्न थालेर है मान्छे के हुन्छ त्यस्तै हुन्छ नि त्यस्तै हुन्छ प्रभुलाई इग्नोर गर्न थाल्छ त्यहाँदेखि के भयो उसलाई एउटालाई मक्ख परेर हेर्छ प्रभुदेखि नजर हट्यो कि हाम्रो के हुन्छ हाम्रो लड्ने चान्सेस छ हामी आफैलाई हेर्छौँ नि हाम्रोमा लड्ने चान्सेस छ अन्त त बाइबलले भनेको छ त्यो मान्छे जसले आफैलाई खडा छु भन्नु भनेको छ त्यो मान्छे चाहिँ होसियार बसोस् किनभने जुन कुरामा ऊ खडा छु भन्ने उसलाई लाग्छ ऊ त्यही कुरामा नै लड्छ हाम्रो जीवनमा हामी त्यो ठाउँबाट जान्छौँ अनि यहाँ फिलिपीको किताबले भन्दैछ तिमी एङ्सियस नहो एङ्जाइटीले चाहिँ जहिले पनि हामीलाई गलत काम गर्नतर्फ ढल्काउँछ जहिले पनि एङ्जाइटी चाहिँ हाम्रो विरुद्धमा त्यसले त्यसरी बताएको छ अनि प्रभुले भन्नुभयो 31 पदमा मत्तीको किताब 6 अध्यायको 31 भन्नुभयो त्यस कारणले गर्दाखेरि तिमीहरू के खान्छौ के पिउँछौ वा के लाउँछौ भन्ने कुराको लागि फिक्री नगर त्यो कुराको लागि तिमीले फिक्री नगर किनभने अन्य जातिहरू चाहिँ ती कुराहरूको लागि फिक्री गर्छन् तर तिमीहरूको स्वर्गमा हुनुहुने पिताले चाहिँ जान्नुहुँदैछ त्यो कुराहरूको तिमीलाई आवश्यकता छ सो यदि हामीले हाम्रो सप्लाई सिस्टम चाहिँ स्वर्गसँग जोड्नु सक्यो भने स्वर्गले निश्चय नै जुटाउँछ त्यसको मतलब हामीले काम नगर्नु हामीले परिश्रम नगर्नु हामीले पढाइ नगर्नु यो भन्नु कदापि खोजेको होइन अहिले पनि त्यो भन्नु खोजेको होइन मैले तर यो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ एङ्जाइटीद्वारा चाहिँ हामीले गरेको चाहिँ के हो सबै कुरा रङ हुन्छ सबै कुरा कतिजनाले के हुन्छ पढ्नु मन नै पर्दैन किन त्यो पनि एङ्जाइटी हो उसलाई दिक्क लाग्यो नि त है अब प्रभु आउनु त आँट्नु भयो किन पढ्नु एङ्जाइटी हो त्यो एङ्जाइटी हो किनभने तिमीले चाहिँ त्यो कुरालाई प्रभु आउनु आँट्नु भयो भन्ने कुरालाई चाहिँ बहाना मात्रै बनाउनेछ तर तिम्रो काम गर्नु नचाहेको मात्रै हो तिमीले पढ्न लेखेको कुरा पढ्नु के भारी बात छ भनेको कुरा त्यो सिकाएको कुरा सिक्नु केही भारी बात नै छैन वास्तवमा तर त्यसलाई तिमीले भारी सम्झ्यौ नि किन एङ्जाइटी आयो मन एङ्जाइटी चाहिँ हटाउँदा केही जस्तो पनि लाग्दैन एङ्जाइटी त्यसको इक्जाम्पल चाहिँ के हो तिम्रो इन्ट्रेस्ट तिमीलाई कुनै कुरामा इन्ट्रेस्ट लाग्यो भने तिमी त्यसलाई कोट्याएर पनि हुन्छ कि पल्टाएर हुन्छ कि रातभरि नसुतेर हुन्छ कि तिमी सिक्छौ होइन म देख्छु यहाँ पनि भाइ बहिनीहरूलाई रातभरि बजाउँदै गरेको हुन्छ कसैले गिटार के भयो उसकोमा के छ इन्ट्रेस्ट छ अनि त्यो इन्ट्रेस्टले उसको सपनालाई उसको निन्द्रालाई उसको शरीरको अर्डरलाई के गर्छ सुपर स्पिड गर्छ उसभित्र भएको त्यो चाहनाले अन्त के भयो जित्छ उसले एक दिन त्यसलाई मास्टर गर्छ कसैले अर्कै चिज कोट्याउँदै गरेको भने उसलाई के छ इन्ट्रेस्ट छ त्यहाँ के भयो त्यो उसको इन्ट्रेस्टले के गर्यो सुपर सिट गर्यो त्यति बेला उसलाई जिउ देखेको पनि थाहा पाउँदैन निन्द्रा लागेको पनि थाहा पाउँदैन के पनि थाहा पाउँदैन तर इन्ट्रेस्ट नलागोस् त लो अब आज रातभरि बजाइदियो भने के हुन्छ झोक चलेर थाकेर आज दिनभरि काम गरेर म कस्तो भएको छु अनेकौँ कुरा ल्याउँछौँ हामी
है। अनि परमेश्वरले जाँच गर्नुहुन्छ, परमेश्वरले जाँच गर्नुहुन्छ। अस्ति हामीले हेर्यो नि, फुटेको, लङ्गडा, लुतो लागेको, त्यति बेला आउँछ हाम्रो जीवनबाट आराधना। परमेश्वरलाई हामीले त्यति बेला दिन्छौँ, किन? करले हो, करले इन्ट्रेस्ट नै छैन। तर जब हामी प्रभुलाई साँच्चै नै आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले प्रेम गर्छौँ नि, त्यो चाहिँ परमेश्वरको लागि सही बलिदान हुन्छ। बाइबलले भन्छ यस कारणले गर्दाखेरि भोलि के खान्छौ, के लाउँछौ, के पिउँछौ भन्ने कुराले फिक्री नगर, तर के गर, तिमीले चाहिँ पहिला परमेश्वरको राज्यको खोजी गर। बट फर्स्ट सिक द किङडम अफ गड एन्ड इट्स राइटियसनेस। कतिजना मान्छे बाहिरबाट हेर्दाखेरि एकदम धर्मी लुक हुन्छ, धर्मी देखा पर्छ, तर परमेश्वरको राज्यलाई खोजेकै हुँदैन उसले मान्छेलाई झुकाउन सक्छ। परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाएको छ, पहिला चाहिँ हामीले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता खोज्नुपर्छ। हाम्रो अगाडि जे पनि अप्सन्सहरू आउँछ हेर्नुपर्छ, वेयर इज द किङडम अफ गड, वेयर इज द किङडम अफ गड। ओ मेरो स्यालेरी यति पाउँदै थिएँ, अब मैले के भयो, यो कम्पनीदेखि यहाँ जम्प गर्दाखेरि के भयो, यहाँ त मैले डबल पाएँ, 3 गुणा पाएँ। अनि उसले के गर्यो, त्यो पैसा मात्रै हेरेर जम्प गर्छ, पैसा मात्रै हेरेर जम्प गर्दाखेरि के भयो, उसले 1-2 दिन बादमा रियलाइज गर्छ। फर्स्टमा 2-3 महिनामा उसलाई मजा आउँछ, त्यहाँदेखि चाहिँ उसले रियलाइज गर्छ, अरे मेरो जीवनबाट के हरायो, समथिङ इज लस्ट। केही कुरामा लड्नु मन पर्दैन, केही कुरामा गिर्नु मन, प्रार्थनै गर्नु मन पर्दैन, चर्च नै जानु मन पर्दैन, सङ्गति नै के भयो, उसले फर्स्ट केसलाई सिक गरेन, परमेश्वरको राज्य र धार्मिकतालाई सिक गरेन, उसले केलाई गर्यो, उसको डबल स्यालेरीलाई सिक गर्यो, डबल स्यालेरीलाई, डबल अपर्च्युनिटीलाई सिक गर्यो। अनि के भयो, उसको जीवनबाट प्रभुको उपस्थिति नै हरायो, प्रभुको उपस्थिति हरायो। प्रभुले चाहिँ नि हामीलाई क्लियरली भन्नुभएको छ है, पहिला चाहिँ परमेश्वरको राज्य र परमेश्वरको धार्मिकतालाई खोजी गर्नु भन्नुभएको छ। किनभने जब हामीले परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर्छौँ, बाइबलले भनेछ यो सबै थोकहरू तिमीलाई थपिदिनुहुन्छ भन्नुभएको छ, थपिदिनुहुन्छ। त्यो चाहिँ के भयो, परमेश्वरको राज्य र धार्मिकताले अब हाम्रो जीवनमा थपिदिनुहुन्छ। त्यो थपेको चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ खाँदी खाँदी हल्लाइ हल्लाइ पोखिने गरी प्रभुले थप्नुहुन्छ। प्रभुले थप्नु हुँदाखेरि चाहिँ होइन भने चाहिँ के हुन्छ, हामी आफै खाँद्न चाहन्छौँ, आफै हल्लाइ हल्लाइ हाल्नु, आफै पोख्नु खोज्छौँ, तर बादमा हामी बिटर हुन्छौँ, तितो हुन्छौँ, सम्बन्धहरू तोडिन्छ, के हुन्छ। तर यदि परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गरेको छ भने दिस थिङ्स विल फलो यु, त्यो कुरा चाहिँ नि तपाईँलाई फलो गर्न थाल्छ। किनभने स्वर्गले त्यो कुरा तपाईँको लागि जुटाइदिन्छ, स्वर्गले तपाईँको निम्ति उपलब्ध गराइदिन्छ। सो आउट अफ एङ्जाइटिज हामीले कतिवटा जीवनमा गल्तीहरू गरेका छौँ, अथवा आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ होला, तपाईँले यो मेसेजलाई सुन्दै हुनुहुन्छ, आउट अफ एङ्जाइटी तपाईँले यस्तो सम्बन्धभित्र आफैलाई कमिट गर्न आँटिराख्नु भएको छ। तपाईँलाई थाहा छ यो सम्बन्ध अनइक्वली योक्ड हो, यो सम्बन्ध फ्रुटफुल हुँदैन, यो सम्बन्ध अहिले तपाईँलाई भन्दै होला, उसले त्यो व्यक्तिले भन्दै होला म प्रभुमा आउँछु, तिमी आफ्नै विश्वास गर, म आफ्नै विश्वास गर्छु, त्यो कहिले पनि सफल हुँदैन। आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ नि, यो वचन चाहिँ तपाईँको लागि अगमबानी हो, तपाईँ जीवनको ठुलो निर्णय लिन आँट्नु भएको छ होला, तर दिस इज अ प्रोफेसी फर यु। किनभने बाइबलले भन्छ यीशु ख्रीष्टको साक्षी चाहिँ अगमबानीको आत्मा हो। सो परमेश्वरको वर्ड चाहिँ इट इज द विटनेस अफ जिजस क्राइस्ट। सो यो कसैको लागि अगमबानी हुन सक्छ, उसले मलाई भनेको छ कस्तो माया गर्छ, उसले मलाई सबै गर्नु दिन्छ अरे, उसले मलाई सबै गर्नु दिन्छ, होइन, द्याट्स अ लाई, त्यो झुट हो। तपाईँ आफैलाई त्यो ठाउँमा कमिट नगर्नुहोस्। यो मेसेजको बिचमा प्रभुले मलाई यो दिनुभयो, कतिजनाले कति खेप यो मेसेज सुन्छ मलाई थाहा छैन, तर जतिजनाले जति खेप पनि सुन्नुहुन्छ र यो वचन तपाईँको लागि आएको छ भने आज प्लिज लिसन टु द वर्ड अफ गड, परमेश्वरको वचनलाई सुन्नुहोस्। एङ्जाइटीलाई हाम्रो जीवनको निर्णय लिने ठाउँ नबनाऊ, किनभने त्यसले चाहिँ परमेश्वरको योजनालाई धमिलो बनाइदिन्छ। अनि प्रभुको वचनले भन्यो डु नट बी एङ्सियस फर टुमोरो, भोलिको दिनको लागि फिक्री नगर है, फर टुमोरो विल बी एङ्सियस अबाउट इटसेल्फ। बरुभन्दा भोलिको दिनले पो हाम्रो लागि फिक्री गर्छ। प्रभुले मेरो लागि फिक्री गर्ने जिम्मा त दिनलाई दिनुभएको छ। हामी यो कुरा नबुझ्दाखेरि हामी फिक्री गर्छौँ, हामी सबै तानेर बोक्छौँ है। प्रभुले भन्नु आजको बुराई आजको लागि यथेष्ट छ,
आज फिक्री गर्यो नि त्यो चाहिँ के भयो प्रभुको लागि, प्रभुको अगाडि बुराई भयो। हामीले जब फिक्री गर्छौँ नि त्यो चाहिँ एउटा साइन हो म प्रभुलाई ट्रस्ट गर्दिनँ भनेको। त्यो चाहिँ साइन हो म पर्खिँदिनँ, आई विल नट वेट फर गड भनेको। फिक्री गर्छौँ नि त्यसको मतलब चाहिँ के हो, म प्रभुलाई पर्खिँदिनँ, म चाँडै कुदेर जाने घोडामा चढ्छु, म छिटो कुदेर जाने पशुमा चढ्छु। अघि हामीले यर्मियाको किताब 31 अध्यायको 15 अनि 16 पद मैले कोट गर्दै थिएँ होइन। प्रभुले भन्नुभयो तिमी पर्खेर बस्दाखेरि चाहिँ तिमीले विश्राम पाउने थियो, तर तिमीले भन्यौ होइन चाँडै जान्छु। अनि त्यसले चाहिँ के गर्छ, हाम्रो जीवनमा अनवान्टेड डोर्सहरू, लिगल, तपाईँले पाप नै गर्नु पर्दैन। हेर्नुहोस् है, कतिजना मान्छेले प्रश्न गर्छ मैले केही पनि पाप गरेको छुइनँ त मेरो जीवनमा कहाँबाट चाहिँ खोल्यो डोर? एङ्जाइटीले खोल्दो रहेछ, फिक्रीले ढोका खोल्दो रहेछ। किनभने फिक्री चाहिँ परमेश्वरको अगाडि के रहेछ? दुष्टता रहेछ, बुराई रहेछ। सो फिक्रीले चाहिँ ढोका खोल्दो रहेछ। यसो तपाईँले पाप गर्नु भएको छैन तर फिक्री छ तपाईँको जीवनमा, ढोका खोलिन्छ। आजको बिहान म प्रार्थना गर्न चाहन्छु यो वचन सक्दा सक्दै हरेकको लागि जतिजनाको जीवनमा यो फिक्रीले ढोकाहरू खोलेको छ त्यो ढोकाहरू बन्द होस् भनेर। सो यो प्रार्थनालाई हामी सबैजना इमान्दारीसँग गरौँ। हामी यो प्रार्थनालाई हाम्रो जीवनमा हामी ग्रहण गरौँ। प्रभु हामी यस घडी तपाईँको अगाडि आउँछौँ अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनले हामीलाई बताएको छ प्रभु हामीले फिक्री नगर्नु भनेकन, प्रभु केही कुरामा हामीलाई चिन्तित नहुनु भनेकन तपाईँको वचनले प्रभु हामीलाई सिकाउनु भएको छ। प्रभु हामीले धेरै कुरामा फिक्री गर्यौँ, प्रभु भोलिको लागि फिक्री गर्यौँ, प्रभु हाम्रो साथीको सफलता देख्दा फिक्री गर्यौँ, पियर प्रेसरमा हामीले फिक्री गर्यौँ। प्रभु त्यो फिक्रीमा हामीले यति विघ्न हाम्रो जीवनको प्रभु साथै नै ढोकाहरूलाई हामीले उघार्यौँ। अनि प्रभु त्यति मात्र होइन, हाम्रो जीवनको पर्खालको ढुङ्गाहरूलाई हामीले निकाल्यौँ। प्रभु हाम्रो पर्खाल ढल्ने अवस्थाहरूमा पुगिसकेको छ प्रभु, किनभने त्यो पर्खालको ढुङ्गाहरू निकाल्ने हामी आफै नै थियौँ प्रभु। तर आज हामी क्षमा माग्छौँ प्रभु, अनि त्यो कुरालाई फेरि पनि प्रभु हामी तपाईँको अगाडि ल्याउँछौँ। हामी फिक्री गर्दैनौँ। जतिजनाले प्रभु आज फिक्री गरिकन उनीहरूको जीवनमा लिगल डोर्सहरू खोलिएको छ अनि जसको कारणले गर्दाखेरि एकदमै नराम्रो सपना देख्ने, नराम्रो थुप्रो कुराहरूको प्रभु साथै नै उनीहरू टर्मेन्टेड हुने प्रभु, अनि उनीहरूले सोच्ने गर्छन् किन चाहिँ आज मेरो जीवनमा यो फिक्री, यो सबै कुराहरू आउँदैछ भने, किनभने फिक्रीले ढोका उगारेको छ। प्रभु यस घडी त्यो ढोकालाई हामी नासरत यीशु मसीहको नाउँ अनि रगत लगाइकन प्रभु त्यसलाई हामी बन्द गर्दछौँ। तपाईँको वचन मत्ती 16:19 पद अनुसार तपाईँले भन्नुभएको छ म चाहिँ तिमीलाई स्वर्ग राज्यको साँचाहरू दिन्छु अनि त्यो साँचाले तिमीले जे कुरालाई बन्द गर्न सक्छौ अनि जे कुरालाई खोल्न पनि सक्छौ। प्रभु यस घडी त्यो साँचाको अधिकारलाई प्रयोग गरिकन प्रभु त्यो सबै ढोकाहरू जसको जीवनमा खोलिएको छ प्रभु आज हामी बन्द हुने कमान्ड गर्दछौँ। त्यो कुराहरू चाहिँ बन्द भएको होस् प्रभु। अब हामी फिक्रीले प्रेरित भएका व्यक्तिहरू होइनौँ, तर प्रभु तपाईँमा विश्राम लिने, तपाईँको विश्रामभित्र हामीलाई आउनलाई मद्दत गर्नुहोस् प्रभु। आज यो साँचाले फेरि प्रभु साथै नै तपाईँको विश्रामलाई खोल्दछौँ प्रभु, किनभने तपाईँको वचनले भन्छ जे तिमीले पृथ्वीमा खोल्छौ त्यो चाहिँ स्वर्गमा पनि खोलिन्छ प्रभु। तपाईँको विश्रामभित्र प्रभु अब हामी आउँदैछौँ अनि प्रभु जति पनि फिक्रीको कारणले गर्दाखेरि हाम्रो जीवनमा हामीले गलत ढोकाहरूलाई खोलेका छौँ यो सबै कुराहरू चाहिँ अब बन्द भएको छ। एकैछिन सबैले मुख खोलिकन प्रभुसँग प्रार्थना गर्नुहोस् अनि भन्नुहोस् प्रभु मेरो जीवनमा मैले खोलेको फिक्रीले खोलेको ढोकाहरू, तपाईँले जुन जुन ढोकाहरू खोल्नु भएको छ त्यो ढोकाले गर्दाखेरि तपाईँको जीवनमा गलत कुराहरू हुन्छ, तपाईँ कुनै कुराको आदतको अधीनमा आउनु भएको छ, चाहे त्यो पोर्नोग्राफी होस्, चाहे रङ थट्स होस्, चाहे रङ फ्यासन होस्, चाहे रङ फुड ह्याबिट होस्, रङ लाइफ स्टाइल होस्, रङ म्युजिक होस्, जे पनि हो प्रभुको अगाडि भन्नुहोस्। तपाईँले आज तपाईँले भन्नुहोस् प्रभु मेरो फिक्रीले मैले यो ढोकाहरू खोलेको छु, यसले गर्दाखेरि म यहाँ फसेको छु, मलाई तपाईँले निकाल्नुहोस्। जसरी दाउदले भनेको छ तपाईँले मलाई दलदली हिलो र सत्यनाशको खाडलबाट निकाल्नु भएको छ, उकास्नु भएको छ। आज तपाईँ उकासिनुहोस्। तपाईँले भन्नुहोस् आज दिस इज द डे अफ डेलिभरेन्स। सत्यलाई चाहिँ तिमीले जानेको कारणले गर्दाखेरि चाहिँ सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउँछ प्रभु। आज जुन जुन कुराहरूले गर्दाखेरि प्रभु आज तपाईँको छोराछोरीले हामीले प्रार्थनाहरू गरिरहेका छौँ यति बेला प्रभु त्यो फिक्रीले गर्दाखेरि जुन जुन दलदली हिलोहरूमा पस्यो प्रभु
यस गरी उकासिदिनुहोस् प्रभु। एडिक्सनको प्रभु जुनै पनि किसिमको एडिक्सनको चाहे त्यो ड्रग्स होस्, चाहे त्यो सेक्स होस्, चाहे त्यो रङ लिटरेचर होस्, चाहे त्यो रङ म्युजिक होस्, चाहे त्यो रङ फ्यासन होस्, चाहे त्यो रङ फुड होस्, चाहे त्यो रङ लाइफस्टाइल होस् प्रभु, त्यो दलदली हिलोबाट विशेष गरी तपाईँको छोराछोरीलाई तपाईँले निकालिदिनुहोस् प्रभु, निकालिदिनुहोस् प्रभु। अनि प्रभु अब तपाईँको उद्धारको चट्टानमाथि तपाईँले राखिदिनुहोस् प्रभु। म यस घडी तपाईँसँग बिन्ती गर्छु प्रभु, तपाईँको छोराछोरीले आज जसरी यो कुरालाई बुझिरहेको छ अनि प्रार्थना गरिरहेको छ, अब त्यो स्वतन्त्रता उनीहरूको जीवनमा सुरु भएको होस्। अनि यूहन्नाको किताब 8 अध्यायको 36 पद अनुसार प्रभु म यो प्रार्थना गर्छु कि आज पुत्रले चाहिँ तिमीलाई स्वतन्त्र गराउँछ भने तिमी स्वतन्त्र छौ प्रभु। तपाईँको त्यो अधिकारमा प्रभु एक एकजनाको जीवनमा त्यो स्वतन्त्रतालाई चाहिँ म घोषणा गर्दछु प्रभु। तपाईँको स्वतन्त्रता आएको होस् प्रभु। त्यो फिक्रीले गर्दाखेरि आएको रोगहरू, अनवान्टेड रोगहरू, इन्सोम्निया अनि शरीरमा आएको सबै अल्सर्सहरू प्रभु, बोनको प्रब्लम्सहरू, बोन म्यारोको प्रब्लमहरू, क्यान्सर अफ सेल्सहरू प्रभु, प्रभु त्यो सबै कुरालाई पवित्र आत्मा परमेश्वर यस घडी म नासरतको यीशु मसीहको नाउँ अनि रगतमा म त्यसलाई विरोध गर्दछु, त्यसलाई म हट्ने आज्ञा गर्दछु। त्यसको सबै जुवाहरू चाहिँ टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्। अनि प्रभु तपाईँको पूर्ण स्वतन्त्रता अब शरीरको चङ्गाईभित्र पनि आएको होस् प्रभु, आएको होस्। पवित्र आत्मा परमेश्वर त्यो फिक्रीले प्रभु ल्याएको सम्बन्धहरूको दरारहरू प्रभु, भत्किएको ठाउँहरू प्रभु, त्यो फिक्रीबाट लिएको प्रभु निर्णयहरूमा जहाँ पनि प्रभु गाह्रो भइरहेको छ प्रभु, अब तपाईँको दयाले प्रभु त्यो सबै कुरालाई दिग्विजय गरेको होस्। तपाईँको वचनले भन्छ तपाईँको दयाले चाहिँ साँच्चै नै प्रभु आज साँच्चै नै दोषमाथि पनि प्रभु, इन्साफमाथि पनि दिग्विजय गर्छ प्रभु। अब त्यो ठाउँहरू जो अलरेडी फिक्रीमा लिएको निर्णयहरू छ जसलाई चाहिँ उनीहरूले भोगिरहेको छ प्रभु, अब त्यो ठाउँमा आजदेखि हिलिङ आउन थालेको होस् प्रभु, स्वतन्त्रता आउन थालेको होस्। त्यसको कर्सेसहरू चाहिँ अर्को पुस्तामा सरेर नगएको होस्, अगाडिबाट सरेर आएको कर्सेसहरू पनि ब्रेक भएको होस् प्रभु। अनि तपाईँको स्वतन्त्रतालाई म बोल्दछु। धन्यवाद प्रभु आजको यस प्रभु बिहानी घडी हामीले जसरी तपाईँको वचनलाई सिकेका छौँ, यो फिक्रीले जतिजना सताइएको छ, जतिजना टर्मेन्ट भएको छ प्रभु, प्रभु उनीहरूको कानमा गुन्जिने आवाजहरू, उनीहरूको आँखामा आउने नक्साहरू, उनीहरूको शरीरमा कुद्ने प्रभु त्यो जति पनि अनक्लिन स्पिरिटहरू छ, यो सबै कुरालाई म नासरत यीशु मसीहको नाउँ अनि रगतमा म हट्ने आज्ञा गर्दछु प्रभु, हट्ने आज्ञा गर्दछु। त्यसबाट रिलेटेड जति पनि प्रब्लम्सहरू छ, ब्लड रिलेटेड इस्युजहरू छ, त्यसलाई म नासरतको यीशु मसीहको नाउँमा बन्द हुने कमान्ड गर्दछु। जति पनि अरू इस्युजहरू छ त्यो इस्युजहरूलाई म नासरतको यीशु मसीहको नाउँ अनि रगत लगाइकन म बन्द हुने कमान्ड गर्छु। लस्ट आइसाइट्सहरू, हराएको दृष्टिहरू प्रभु, जति पनि भिजन्सहरू हराएको, भिजुअल्स हराएको छ त्यहाँ पनि म प्रभुको ज्योतिलाई ल्याउँछु। फिक्रीको अँध्यारोले छोप्दाखेरि जति पनि कुराहरू हरायो त्यसलाई चाहिँ म फेरि पनि नासरतको यीशु मसीहको नाउँ अनि रगतमा म त्यो ठाउँमा स्वतन्त्रता बोल्छु। मुटु दुख्ने, हार्ट एक भएको फिक्रीको कारणले गर्दा त्यसलाई म नासरतको यीशु मसीहको नाउँमा चङ्गाई हुने कमान्ड गर्दछु। एलर्जिजहरूलाई म चङ्गाई हुने कमान्ड गर्दछु। शरीरमा आएको जति पनि अनवान्टेड कुराहरू छ जो चाहिँ प्रभुले दिनुभएको होइन तर फिक्रीले कमाएको हो, त्यो सबैलाई म बन्द हुने कमान्ड गर्दछु, बन्द हुने कमान्ड गर्दछु। अनि प्रभुको पूर्ण स्वतन्त्रतालाई म यस गरेर रिलिज गर्दछु। जति पनि साथै नै मान्छेको आँखाको, नाकको, थ्रोटको प्रब्लमहरू छ त्यसलाई पनि म यस घडी फिक्रीले आएको सबै कुरालाई म बन्द गर्दछु। त्यो मेडिकल प्रब्लम होइन तर फिक्रीले जन्माएको त्यो सबै कुरालाई म बन्द हुने कमान्ड गर्दछु। जति पनि हराएको स्मेलहरू छ त्यसलाई पनि म फर्काइ माग्दछु। पुरा छङ्गाईलाई आज यो वचनद्वारा म घोषणा गर्दछु त्यो सबै कुरा चाहिँ रिस्टोर हुन्छ, रिस्टोर हुन्छ, रिस्टोर हुन्छ अनि प्रभुको छङ्गाई त्यो ठाउँमा आउँछ। धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि, धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि। फिक्रीले गर्दाखेरि जतिजनाको सम्बन्धहरू तोडेको छ, सम्बन्धहरू भत्किएको छ प्रभु त्यो ठाउँमा आज म हिलिङलाई बोल्दछु प्रभु। यो फिक्रीको कारणले गर्दाखेरि कतिजना एक्युट प्रभु जोइन्ट पेन्सहरूमा छ प्रभु, त्यो ठाउँमा म तपाईँको चङ्गाईलाई म यसरी बोल्दछु प्रभु। त्यो सबै ढोकाहरूलाई आज हामी छुन्दछौँ प्रभु। आज दिनभरि नै यो वचनलाई सुनिसकेपछि दिनभरि नै प्रभु त्यो फिक्रीले खोलेको सबै ढोका नि झ्यालहरू जीवनको देख्न सकोस् प्रभु। त्यो अन्तर्दृष्टि एक एकजनाको जीवनमा आओस् भनिकन प्रभु म प्रार्थना गर्दछु। धन्यवाद प्रभु तपाईँले प्रार्थनालाई सुन्नुभएको निम्ति। सबै बिन्ती माग्छु यीशु ख्रीष्टको नाममा, आमेन।